शहीद पार्क रे है सही हो आहा Welcome to Brixton, I'm in the party with Barbies and Drillers. The kid back mad on the team. Alright. So hello and namaste everyone. This is Mishor Bachimoto from the Racing Village. And right now, I'm here in my village. Hai. Yo chai mero padeko, bacham padeko school. Ani aaja chai agadi bhanjo chha hai. 220 ma. Ani ma pani Vinay Dai ko 220 ma. Uta jasodi tira jan lako hai bhanjo ko gaun ma. चिल पारम राइट हान्यो अनि भान्जोको त्यो पछाडिको टप सप निकालेछ क्या एफजेडमा निकालेको थियो नि त अनि त्यो देखेर भान्जोले पनि मेरो जस्तै बनाउनलाई निकालेको होइन सो यहाँनिर चाहिँ बाटो नि अलि अप्ठ्यारो अप्ठ्यारो टाइपको छ क्या बिस्तारै जानुपर्छ सो सबभन्दा नमिलेको बाटो पनि सकियो होइन यता भिरकोट जाने बाटो हाम्रो गाउँपालिकातिर जाने बाटो यहाँबाट चाहिँ अलिकति राम्रो छ भनौँ न यहाँ हाम्रो भान्जो पनि आइपुग्यो चट्ट बाह्र होइन सही हो सही हो भान्जोले ढुलो उडाउने भयो शिल्पारामा अघि मैले उडाएर आयो अब चाहिँ भान्जोले उडाउने भयो यत्रो खुला छ क्या बर्खामा त जस्तै हुन्छ यो पुल यहाँबाट फेरि गिट्टी नै गिट्टी छ भनेको जस्तो यो सिधै हिँड्यो भने त मेरो गोब्रो सोब्रो फुटाइदिन्छ होला भान्जोले त्यो उचितिर आउँछ नि त यसरी नजिक हिँड्नु पनि हुँदैन खासमा कि बिस्तारै हिँड्नु पऱ्यो नत्र ग्यापिङ राख्नुपर्छ है चलिरहेको छैन वे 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 लडेछ ल भान्जो लड्यो के भयो के भयो के भयो खाल्डोमा बाबा टायर हेर्नु नि टायर ए पुरै यस्तो भाडा छ ऊ अगाडि त पानीबाटै हालिदिएको हो पुरै हिलो हिलो ग्रिपै केही छैन पिच आयो अब त सो यहाँबाट चाहिँ पिच भएको पिच स्टार्ट भयो है यो नि त यो अन्त असली मजा चालिसैमा आइपुग्यो सही हो भन्छ जाम भन्छ सही हो पछाडिको टेल डायरी चाहिँ बबाल देखिरहेको छ क्या भान्जोको सही हो लामा सक्यो पिच सक्यो गाई चेति हो पिच माकुरी पिच सक्यो नि त हान्दिम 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 भन्छु सिधै यसो गइहाल्यो बाटो भएन पिच हुनु पऱ्यो के सरकार ओ स्थानीय सरकार कहाँ हुनुहुन्छ पिच हुनु पऱ्यो हाम्रो बाटो सो अलराइट अलराइट यो तलको चाहिँ ढुङ्गाडी बजार हो है सो भान्जो यहाँ चिल पारामा राइट हानेर छ है सही हो फाटी यो अन्त असली मजा अब आउँछ असली मजा चिलमा हानिदिने हो होइन एक लट हानिदिउँ न होइन सही हो मेरो टायर भएको भएदेखि चाहिँ यहाँ सर्लाक्कै सुत्थ्यो कन्फर्म अपोलो त सुत्छ नि त चिल
한다 뜨리고자. 주간지 버섯 주간지 지대기야. 아무도 더 빨리 가요. 우리 가이라다 두단지가 쩔어오는 거 뭐지? 죽겠어. 점점 아가리 자요. 자요 봐봐 런케로 포기나 돼. 오이 보자서 올라내 보니 후후후 반했어. 엔진 파르케라 해나. 함로 푸라노 가운팔리가 리싱 가운팔리가고 오피스 엔티오. 어이래 저 이때 떠올라 사르고. 야저 아르메르고 베릭 보나라 사케오. 바이브레이션 렌저라 오니까 두단디고. 후 사이오. 너네 deadly accident 봤고 guys. 오이 세보여 my lord. 인저 아 비스타리 인저 세보여 뭐지. 사이오 만져 사이오 사힛 파크래 사이오. 아하 이건 다 라인. 아하 뭐 너네 accident 봤고 땐 오 땐 त्यो मान्छे देखेर आत्तियो के म हेर्नु भन्छु यहाँसम्म सुटा छ यहाँसम्म परेछ है चाहिँ यताको चाहिँ सक्दैन फेरि यताको यति बाँकी छ चिल पारामा आप ठोक भने है होइन त बबाल छ ठाउँ त्यहाँ पुग्छौँ अनि चट्टो पारामा हामी यहाँ आइसक्यौँ हाम्रो बाइकहरू त्यहाँनिर छ है ए आज खत्रा राइड हान्यो जे होस् खत्रा रमाइलो भयो भयो होइन अनि 220 पुरै उत्तादेखि रनको हानेर गएको अघि एकचोटि चाहिँ झन्डै नालामा खसेको थियो खिर्की छैन अलिकति कन्ट्रोल भयो जे होस् खुट्टा झराउने पानीले त्यतिसम्म सेभ गरायो अनि खुट्टाले यस्तो गरेर कन्ट्रोल भयो अनि अब एकछिन बस्छु अनि त्यसपछि जाने हो गोब्रोमा अनि बबालदेखि जाने हजुर सो अब हामी यहाँबाट निस्केको है सहिद पार्कबाट यो सहिद पार्क भयो कोट दरबार पर्दो रहेछ होइन रेसिङ वार्ड नम्बर 7 यही लास्ट होला हाम्रो होइन अब चाहिँ बिस्तारै गइन्छ अघि झन्डै खाल्डोमा छिरेको है भा भान्जोको साथी आएरहेछ त्यहाँ हजुर यहीँनिर हो म धन्दै भान्जो यहीँनिर हो धन्दै खाल्डोमा छिरेको ओ यस्तो गाईहरू हुन्छ क्या बिच बाटोमा सही सो आजको ब्लग चाहिँ यति यतिमै बन्द गरिदिउँ है सो थ्याङ्क्स फर वाचिङ है अनि सी यु अन नेक्स्ट ब्लग बाई बाई